र मेरो आजको यो मूल एउटा पॉइंट मुद्दामा आउनु भन्दा अगाडि म तपाईहरुलाई एउटा स्लोगनबाट स्टार्ट गर्छु है र त्यो स्लोगन चाहिँ सत्यमेव जयते अर्थात सत्यको जहिले पनि जित हुन्छ र यो स्लोगन चाहिँ सन 1918 मा पण्डित मदन मोहन मालवीया जो चाहिँ त्यतिबेला इन्डियन नेशनल कांग्रेसको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले दिनु भएको थियो र यो स्लोगन चाहिँ आज हाम्रो सिक्किम राज्य आज हाम्रो सानो एउटा पीसफुल राज्य यहाँनिर चाहिँ यो स्लोगन चाहिँ अब इम्प्लिमेन्ट भएको छ र यो स्लोगनलाई प्रुफ चाहिँ हाम्रो गेजिङ कलेजको चारजना विद्यार्थीहरूले चाहिँ यो स्लोगनलाई चाहिँ यहाँ साबित गराउनु भएको छ र यो हामी सबैलाई थाहा भएको कुरा हो गेजिङ कलेजको चारजना स्टुडेन्टलाई 19 तारिक फेब्रुअरी 2021 मा चाहिँ असंवैधानिक निष्कासित गरिएको थियो र उहाँहरूलाई चाहिँ उहाँ चारजना विद्यार्थीलाई चाहिँ कलेजबाट किन चाहिँ इलिगल एक्सपल्सन गराएको थियो भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो गेजिङ कलेजमा चाहिँ due to lack of infrastructures, then there are infrastructures ko ghati kami bhai ra, ani delayed in construction. Maharko college ma chai construction dhilo bhai ra, maharko classroom haru, labs haru, ramro na huda kheri, facilities haru, ramro na huda kheri chai, mahar lai chai, yo bishay ma mahar lai awaz utham da kheri, sarkar samaksha puge ra, yo kura lai solve garnu khoj da kheri chai, maha char jana vidyarthi lai chai, niskasit gare ko thiyo. Ra, char jana vidyarthi lai niskasit yo, illegal expulsion garaunu ko justification मा चाहिँ उहाँहरूलाई चाहिँ सिक्किम सरकारले स्टेट गभर्नमेन्टले के भन्यो भन्दा उहाँहरू चाहिँ एन्टी नेशनल टेररिस्ट अनि एन्टी इस्टाब्लिसमेन्ट यस्तो उहाँहरूलाई ट्याग पनि लगाइदियो जुन चाहिँ सही होइन सही थिएन र आज पनि त्यो कुराहरू सही होइन र यसै सन्दर्भमा चाहिँ हाम्रो चारजना विद्यार्थीहरू चाहिँ कोर्टमा जानुभयो उहाँहरूले पिटिसन फाइल गर्नुभयो र यसको दुईवटा लाइक जजमेन्ट आएको छ र दुईटै जजमेन्टमा चाहिँ उहाँहरूको जित भएको छ यो अति नै खुसीको कुरा हो कि आज चारजना विद्यार्थीहरूले चाहिँ सिक्किमको अगाडि सम्पूर्ण सिक्किमको स्टुडेन्ट्सको अगाडि उहाँहरूले चाहिँ हामीले चाहिँ अन्यायको विरुद्धमा लड्नुपर्छ हामीले चाहिँ असत्य अन्याय जुन चाहिँ इन्जस्टिस हामी स्टुडेन्ट्समाथि हुँदैछ भनेर आवाज उठाउनु भयो त्यसले चाहिँ सम्पूर्ण स्टुडेन्ट्सलाई एउटा ठुलो आँट दिएको छ उहाँले यो उहाँहरू चाहिँ एउटा इक्जाम्पल हुनुहुन्छ र उहाँहरू चारजना विद्यार्थीलाई म मेरो व्यक्तिगत तर्फ अनि एसडिएफ पार्टीको तर्फबाट एकदम बधाई टक्राउन चाहन्छु तपाईँहरूलाई चाहिँ तपाईँहरू पनि एउटा तपाईँहरूको नाम पनि एउटा हिस्ट्रीमा क्रिएट भयो के तपाईँहरूले एउटा इक्जाम्पल सेट गर्नु भयो कि जहाँ जहाँ पनि अन्याय हुन्छ जहाँ पनि इन्जस्टिस हुन्छ हामी त्यसको लागि फाइट ब्याक गरेर हामीले जित पनि अवश्य नै पाउँछौँ भनेर र फेरि पनि म उहाँहरूलाई चारजनालाई बधाई दिन चाहन्छु है र यो जुन चाहिँ चारजना स्टुडेन्ट्सको यो केस थियो इलिगल एक्सपल्सन यो एउटा लगभग दुई वर्ष तिन महिना जति यो लामो यो केस चल्यो र यो प्रोटेस्टमा उहाँहरूले धेरै स्ट्रगल्सहरू गर्नुभयो यो हामी सम्पूर्ण सिक्किमे जनताले जानेको देखेको कुरा हो उहाँहरूले लामो सङ्घर्ष गर्नुभयो है अनि त्यो सङ्घर्षमा चाहिँ यतिसम्म पनि भयो कि त्यहाँनिर फिमेल स्टुडेन्ट्सहरूमाथि हातपात पनि भयो कस्तो खालको हातपात भन्दा उहाँहरू प्रोटेस्ट गरेर आफ्नो अफिसमा जाँदाखेरि चाहिँ मलाई एसिएसहरूले धक्कै लिएर हात लगाएर ठेलेकोसम्म भिडियो रेकर्ड हामी माझमा छ त्यो तपाईँहरूले पनि न्युज कभर गर्नुभएको थियो र यसरी हामी फिमेल स्टुडेन्ट्सहरूमाथि पनि यसरी हातपात गरेको थियो आवाज उठाउँदाखेरि अनि त्यो हातपात गर्दाखेरि एफआइआर रेजिस्टर गर्दा त्यसमा कुनै कारवाही भएको थिएन तर यहाँनिर चाहिँ एसिएसले चाहिँ चारजना विद्यार्थीमाथि चाहिँ यिनीहरू चाहिँ एन्टी टेरोरिस्ट हो यिनीहरूले चाहिँ सरकारको अगेन्स्टमा बोले भनेर चाहिँ त्यस्तो कुरामा चाहिँ एफआइआर रेजिस्टर भएको थियो तर भनिन्छ नि अङ्ग्रेजीमा एउटा लाइक लाइन छ नि नो म्यान इज अबभ ल कोही पनि कानुनभन्दा माथि हुँदैन भनेर त्यो कुरा चाहिँ आज प्रुभ्ड भएको छ म आज यो सम्पूर्ण सिक्किमे जनको अगाडि भन्न चाहन्छु है आज चाहिँ साँच्ची नै यो चारजना विद्यार्थीले गर्दा चाहिँ आज सिक्किमले नै न्याय पाएको छ उहाँले जुन चाहिँ कदम चाल्नुभयो त्यो कुराले चाहिँ हाम्रो सिक्किम सम्पूर्ण सिक्किमको स्टुडेन्ट्सलाई सिक्किमलाई युथहरूलाई नै एउटा जस्टिस दिएको छ म उहाँहरूलाई बधाई टक्राउन चाहन्छु अनि यसै गरी यो जस्तो एसकेएम पार्टीले चाहिँ नभएको नभएको कुराहरूमा उहाँहरू चारजना विद्यार्थीमाथि लालछना लगायो है उहाँहरूलाई यति साह्रो दबाउने कोसिस गर्यो हामी सरकार किन बनाउँछौँ हामी सरकारलाई मतदान दिन किन सरकारमा किन त्यो जग्गामा पुर्याउँछौँ भन्दा ताकि जति पनि हाम्रो राज्यमा है डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा एडुकेसन होस् हेल्थको सेक्टरमा होस् त्यहाँनिर के कमी कमजोरी छ र कसो गर्दाखेरि चाहिँ जनतालाई स्टुडेन्ट्सलाई चाहिँ अब सजिलो हुन्छ क्वालिटी एडुकेसन पाउँछौँ भनेर हामीले सरकार गठन गरेको हुन्छौँ सिक्किमे जनताले मतदान दिएर त्यो ठाउँमा पुर्याउनु भएको एसकेएम पार्टीलाई तर आज यहाँ चाहिँ ठिक अपोजिट हुँदैछ उहाँहरूले
तपाईहरुको समस्या के हो भनेर बुझेर त्यसको सोल्भ गर्नुको बदलीमा चाहिँ उहाँहरुले चाहिँ तिमीहरु त आतंकवादी हो तिमीहरु त टेररिस्ट हो एन्टी नेशनल हो देशद्रोही हो भन्ने कुराहरु आको छ यस्तो कुरा अब हामीले हुनु त हामीले एसकेएम सरकार भन्दा एसकेएम सरकारकोबाट यो भन्दा अरु कुरा के पनि एक्सपेक्ट गर्न सक्छौ अघि नै मेरो साथीहरूले पनि भनिहाल्नु भयो है उहाँहरूको फेलियरहरू अब यो एसपिएससी कमिसन अब यो एउटा यति महत्त्वपूर्ण कमिसन त आज यो स्थितिमा यो हालतमा पुगिसकेको छ अब आई डोन्ट थिङ्क वी क्यान एक्सपेक्ट अब योभन्दा बेटर अरू कुराहरू राम्रो कुराहरू हामी एक्सपेक्ट पनि नगरौँ म त्यो भन्न चाहन्छु र अन्तमा चाहिँ म यो मुद्दालाई यो इस्युमा चाहिँ के डिमान्ड राख्न चाहन्छु के माग राख्न चाहन्छु भन्दा एसकेएम पार्टीलाई एसकेएम पार्टीको लिडरलाई अनि सिक्किम सरकारको मुख्यमन्त्रीलाई भन्छु कि तपाईँहरूले चाहिँ यो चारजना विद्यार्थी गेजिङ कलेजको उहाँहरूलाई चाहिँ माफी माग्नुपर्छ कोर्टले उहाँहरूलाई भनिसकेको छ उहाँहरू निर्दोष प्रुभ भइसक्नु भएको छ तपाईँहरूले चाहिँ यो चारजना विद्यार्थीलाई चाहिँ माफी माग्नुपर्छ सिक्किमे जनताको अगाडि अगर तपाईँहरूकोमा हिम्मत छ तपाईँहरूकोमा ट्रुथ एक्सेप्ट गर्ने आँट छ भने चाहिँ तपाईँहरूले माफी माग्नै पर्छ भन्दै म मेरो कुरालाई त यतिमै राख्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू